आम जनता पार्टी आजपाले आउँदो एघार माघमा मधेस बन्दको घोषणा गरेको छ बैङ्कले लिइरहेको मनोमानी ब्याज फिर्ता लघुवित्त तथा सहकारीबाट लिएको कर्जा माफी तथा आम जनतालाई सहज कर्जा उपलब्ध गराउन माग गर्दै आजपाले एघार माघमा मधेस बन्द गर्ने घोषणा गरेको हो आसपा मधेस प्रदेश कमिटी र बैंक तथा वित्तीय पीडित सङ्घर्ष समितिले मधेस बन्दको घोषणा गरेको हो विभिन्न माग गर्दै आसपाले यसअघि मधेस प्रदेशको राजधानी जनकपुरधाममा विरोध प्रदर्शन गरेको थियो आसपाले सरकारसँग यथाशीघ्र सम्बोधन गर्न आग्रह गरेको थियो तर सरकारले आफूहरूको माग सम्बोधन गर्न विषयलाई गम्भीर रूपमा नलिएको भन्दै आसपाले आम हडताल गर्ने अवस्थामा पुगेको हो आसपा मधेस प्रदेशका इन्चार्ज सुधीर यादव र अध्यक्ष उमेश कुशवाहाले संयुक्त रूपमा आज एक विज्ञप्ति जारी गर्दै सरकारलाई दबाब दिने उद्देश्यले मधेस बन्दको घोषणा गरेको जनाएका छन् हामी मागहरूको सम्बोधन गर्न निरन्तर आवाज उठाइरहे पनि सरकार गम्भीर नदेखिएको सन्दर्भमा बाध्य वय सङ्घर्षको कार्यक्रम घोषणा गर्नु परेको छ आजपा मधेस प्रदेशका इन्चार्ज यादवले भने आजपाले मधेस बन्द अघि देखि नौ माघसम्म जिल्ला भेला तथा अन्तर्क्रिया कार्यक्रम गर्ने दस माघमा मोटरसाइकल रेलित तथा सोही दिन साझा मसाल जुलुस र एघार माघमा मधेस बन्द गर्ने कार्यक्रम सार्वजनिक गरेको छ यसअघि आजपाले दस माघमा मधेस बन्द सहित विभिन्न कार्यक्रम घोषणा गरेको भए पनि त्यसलाई परिमार्जन गर्दै एघार माघमा राष्ट्रियसभाको निर्वाचनकै दिन मधेस बन्दको कार्यक्रम सार्वजनिक गरेको छ रौथटको चन्द्रनिगापुरमा बसेको बैठकले आन्दोलनको कार्यक्रम परिमार्जन गर्ने निर्णय गरेको हो यसै गरी आजपाले वीरगञ्जमा विभिन्न भी राजनैतिक दलका प्रतिनिधि पीडित सरकारवाला लगायतको सहभागितामा सर्वपक्षीय छलफल गरेको थियो आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहको विशेष सहभागिता सो छलफल भएको थियो यी विषयमा आजपाले निरन्तर आवाज उठाउँदै आएको तर सरकारले कुनै सुनुवाई नगरेपछि बाध्य भएर आफूहरू आन्दोलनमा उत्रिने गरेको आजपा केन्द्रीय सदस्य एवं कार्यालय सचिव बालकृष्ण सापकोटाले बताए बाकेको नेपालगंजबाट काठमाडौँ जाँदै गरेको बस दुर्घटना हुँदा बाह्र जनाको मृत्यु भएको छ तीन नौ एक दुई नम्बरको बस दाङको राप्ती गाउँपाल एक भालुबाङ स्थित राप्ती नदीको पुलबाट खस्ता जनाको मृत्यु भएको छ मृत्यु हुनेमा भारतीय पनि छन् दुर्घटनामा परि तेइसजना घाइते छन् मृत्यु हुनेहरूमा बाँके जिल्ला बस्ने वर्ष साठीका कुसुम बस्नेत मकवानपुर बस्ने वर्ष उन्चालिसका सौरभ विष्ट काठमाडौँ चन्द्रगिरी बस्ने वर्षका पैसठी कान्त पाण्डे भारत उत्तर प्रदेशका वर्ष एकतिसका मुने जुम्लाका वर्षका चालिस मुनु मुन बहादुर रावत बाँकेका वर्ष तिसका रामवरण राम हरिजन र कु रुकुमका वर्ष पच्चिसका दीपक कामी भारत बिहारका वर्ष सडसठीका जोगिन्द्र रामको शनाखत भएको प्रहरीले जनाएको छ घाइतेमध्ये मध्ये चारजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय दाङका डिएसपी जनकबहादुर मलले जानकारी दिए उनका अनुसार घाइतेहरूमध्ये सातजना भुजबल चौधजना गलपुर र दुईजनाको भालुबाङ अस्पतालमा उपचार भइरहेको छ प्रहरीको अनुसार बाह्रवटै सब पोस्टमार्टमका लागि लमही अस्पतालमा राखिएको छ नमस्ते यातायातको बसमा छत्तिसजना सवार थिए सल्यान निवासी वर्ष अठाइसका बस चालक लालबहादुर नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ दुर्घटना विषयमा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ प्रधानमन्त्री पुष्कमल दाहाल प्रचण्डले दाङको भालुबाङमा भएको वस्तुटनामा घाइते भएकाहरूको प्रभावकारी उपचारका लागि निर्देशन दिनुभएको छ प्रधानमन्त्री प्रचण्डले उद्धार र उपचारमा प्रभावकारी भूमिका निर्वाह गर्न सरकारका सम्बन्धित निकायलाई निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ उहाँले मृतक प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोका शोक शोकसन्ताप परिवारजनमा संवेदना व्यक्त गर्नुभएको छ बाँकेको नेपालगञ्जबाट काठमाडौँका लागि छुटेको भे एक ख तिन नौ एक दुई नम्बरको बस गैराती दाङ देउरी खरी देउखुरीको राप्ती गाउँपालिका एक भालुबाङमा रहेको साप्ती नदीको पुलबाट खसेको थियो बस दुर्घटनामा बाह्रजनाको ज्यान गएको छ भने तेइसजना यात्रु घाइते भएका छन् घाइतेमध्ये जनाको बाँकेको कोहलपुरमा रहेको शिक्षण अस्पतालमा उपचार भइरहेको इलाका का का प्रहरी कार्यालय कोहलपुरका प्रमुख प्रहरी नायब उपेक्षक सुन्दर तिवारीले जानकारी दिनुभयो उहाँका अनुसार सातजना घाइतेको बुटबल द बाँकेको बाङमा उपचार भइरहेको छ आउँदो माघ एघार गते बिहिबार हुने राष्ट्रिय सभा सदस्य चुनावका लागि आज निर्वाचन आयोगले उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गरेको छ निर्वाचन आयोगको स्वीकृत कार्यक्रम अनुसार आज बिहान दस बजेदेखि दिउँसो सौ एक बजेसम्म निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारलाई सम्बन्धित दलको चुनाव चिन्ह प्रदान गरेको हो सातवटै प्रदेश निर्वाचन अधिकृतको कार्यालयबाट उम्मेद्वारलाई सम्बन्धित दलको चुनाव, चुनाव चिन्ह प्रदान गरेको निर्वाचन आयोगले जनाएको छ आयोगका अनुसार कोशी प्रदेशमा पाँच मधेसमा पाँच बागमतीमा पन्ध्र गण्डकीमा आठ र लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशमा छ जना गरी आठ राजनीतिक दलका जना उम्मेदवारले मनोनयन दर्ता गराउनु भएको छ सातै प्रदेशमा महिला समूहतर्फ अठार दलित समूहतर्फ पाँच अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्याक समुदायतर्फ आठ र अन्य समूहतर्फ बिस गरी जम्मा जना उम्मेदवार हुनुहुन्छ यही पुस्तैस गते उम्मेदवारी मनोनयन पत्र दर्ता गरेको थियो उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले मन्त्रालयहरूको घटाउनु पर्ने प्रस्ताव गरेका छन् मन्त्रालय थप्ने कुरामा अहिले जान नसक्ने अडान राख्दै उनी बरु त्यसलाई घटाउनुपर्छ जस्तो आफूलाई लागेको बताए शनिबार ललितपुरमा आयोजित नेपाल हस्तकला महासङ्घको त्रिचालिसौँ वार्षिक साधारण सभामा उप प्रधानमन्त्री श्रेष्ठले महासङ्घको हस्तकला निर्यात विकास मन्त्रालय बनाऊ भने माग सम्बोधन गर्न नमिल्ने बताए यो हस्तकला विकास मन्त्रालय नै बनाऊ भने महासङ्घको माग सम्बोधन गर्न मिल्छ जस्तो आफूलाई नलागेको उप प्रधानमन्त्री श्रेष्ठको भनाइ थियो उनले हस्तकला सम्बन्धी छुट्टै विभाग स्थापना गरेर जाने कुरामा भने सरकार सकारात्मक रहेको बताए उपप्रधानमन्त्री श्रेष्ठले सरकारले हस्तकला जस्तो तुलनात्मक लाभको क्षेत्रलाई प्राथमिकता दिएर मुलुकको आर्थिक विकासलाई तीव्रता दिन चाहेको बताए उनले सरकारले मुलुकको सुशासन र समृद्धिका लागि आफ्नो ध्यान केन्द्रित गराएको दोहोऱ्याए उप प्रधानमन्त्री श्रेष्ठले भने अहिले हामी सकारात्मक दिशामा अघि बढिरहेका छौँ तर हामी आत्म आलोचित हुँदै भनिरहेका छौँ कि हामीले परिवर्तनमा अन्तर्निहित निर्देशन अनुसारको जनताको अपेक्षा र आजको आवश्यकता अनुसार विकास र समृद्धिको गतिलाई जुन अनुपात दिनु पर्थ्यो त्यो दिन सके राखेको छैनौँ हामीले पहिला गर्दै आएको कामलाई निरन्तरता दिन हिन्ता बौद्ध जस्तो भइराखेको र त्यसो गर्न नहुनेमा उनको जोड थियो बरु त्यस्ता कामहरूलाई प्रोत्साहित गर्ने वातावरण बनाउनमा सरकारले सहयोग गर्ने उनको भनाइ थियो उनले हस्तकला क्षेत्रको विकासका लागि सो सम्बन्ध विश्वविद्यालय बनाउने विषयमा पनि सरकार सम्बन्धी पक्षसँग छलफल गरेर अघि बढ्न तयार रहेको बताए नेपाल औषधि लिमिटेडले जनतालाई निशुल्क वितरण गर्न आवश्यक पर्ने थप बीस किसिमका औषधि उत्पादन गर्ने योजना अघि सारेको छ हाल उत्पादन भइरहेको औषधिका अतिरिक्त निशुल्क वितरणका लागि आवश्यक औषधि आवस्य कम्पनी आफैले उत्पादन गर्ने तयारी गरेको हो प्रधानमन्त्री पुष्पमल दाहाल प्रचण्डको निर्देशनपछि सरकारबाट उपलब्ध हुँदै आएको अन्ठानबे मध्ये बिस किसिमका औषधि लिमिटेडले उत्पादन गर्ने योजना बनाएको छ स्वदेशमै उत्पादन गरेर लिमिटेडले सरकारलाई औषधि बिक्री गर्ने तयारी गरिरहेको औषधि लिमिटेडका महाप्रबन्धक कैलाश कुमार पनेरूले जानकारी दिए प्रधानमन्त्रीको निर्देशनसँगै आफूले व्यापारिक योजना तयार गरेर आवश्यक स्रोत जुटाउन लागि परेको लागिपरेको भनाइ छ उनका अनुसार लिमिटेडको संस्थागत क्षमता अभिवृद्धि गरी दिगो रूपमा सञ्चालन सुनिश्चितताका लागि व्यावसायिक योजनासहित उद्योग मन्त्रालय र लिमिटेडबिच सम्झौता समेत भएको छ विगतमा लिमिटेडले एक सय छ्यालिस किसिमका औषधि उत्पादन गर्दै आएको थियो केही समय सिटामोल मात्र उत्पादन गर्दै आएको लिमिटेडले हाल नौ किसिमको औषधि उत्पादन गर्दै आएको छ सरकारले निशुल्क वितरण गर्दै आएको औषधि उत्पादनमा जोड दिँदै आएको लिमिटेडको पछिल्लो समय लगानीसँगै उत्पादनमा विविध विविधीकरण गर्ने योजना बनाएको हुन् प्रतिस्पर्धी बजारमा तालमेल गर्न नसक्नु र प्रविधि मैत्री बन्न नसक्दा यस्ता सरकारी स्वामित्वका कम्पनीको प्रवर्धन हुन सकेको छैन प्रधानमन्त्री दाहालको निर्देशन लिमिटेडले तयार पारेको कार्ययोजनासहित प्रतिस्पर्धामा उत्रिनका लागि सहयोग पुग्ने महाप्रबन्धक पनेरूले विश्वास व्यक्त गरे वर्षेनी अर्बको औस्ी जन्य पदार्थको आयातलाई निरुत्साहित तुल्याउन परे औषी लिमिटेडको क्षमता अभिवृद्धि गर्नु परेदेखि उप महाप्रबन्धक पनेरुले बताए सरकारले तत्कालका लागि लगानी गरेको अवस्थामा उत्पादन गरेर सरकारको रकम फिर्ता गर्न प्रतिबद्धता व्यक्त गरे व्यापार निर्यात प्रबन्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको पाँच महिनामा रु सोह्र अर्ब अस्सी करोड बराबरको औसी जन्य पदार्थ आयात भएको छ गत आर्थिक वर्षमा दुई हजार उनासी अस्सीमा रु चौवालिस अर्ब चौसठी करोड बराबरको औस्थिजनीय पदार्थ नेपाल भित्रिएको थियो सबैभन्दा बढी औस्थिजनीय पदार्थ भारतबाट आउने गरेको छ गत वर्ष नेपालबाट एक अर्ब साठी करोडको औस्थिजनीय वस्तु निर्यात भएको थियो आर्थिक संसार मुलुकभित्र विदेशी मुद्राको सञ्चित सबल कैदै सबल बन्दै गएको पाएको छ चालु आर्थिक वर्षको मङ्सिरो मसानसम्म कुल रु सत्र खर्ब सडसठी अर्ब बराबरको विदेशी मुद्राको सञ्चित रहेको नेपाल राष्ट्रिय बैङ्कले हिजो सार्वजनिक गरेको विवरणमा उल्लेख छ केन्द्रीय बैङ्कका अनुसार गत असार मसान्तमा रु पन्ध्र खर्ब उन्चालिस अर्ब छत्तिस करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित रहेकोमा चौध दशमलव आठ प्रतिशतले वृद्धि भई गत मङ्सिर मसान्तमा रु सत्र खर्ब सडसट्ठी अर्ब चार करोड पुगेको छ अमेरिकी डलरमा यस्तो सञ्चित दुई हजार असी असार मसान्तमा एघार अर्ब एकहत्तर करोड रहेकोमा गत मङ्सिर मसान्तमा तेह्र दशमलव छ प्रतिशतले वृद्धि भई तेह्र अर्ब एकतिस करोड पुगेको छ कुल विदेशी विनिमय मध्ये नेपाल राष्ट्रिय बैङ्कमा रहेको सञ्चित गत असार मसान्तमा रु तेह्र खर्ब पैँतालिस अर्ब अठहत्तर करोड रहेकोमा गत मङ्सिर मसान्तमा पन्ध्र दशमलव छ प्रतिशतले वृद्धि भई रु पन्ध्र खर्ब छप्पन्न अर्ब पच्चिस करोड पुगेको छ बैङ्क तथा विश्व संस्था नेपाल राष्ट्रिय बैङ्क बाहेक सङ्घ रह सँगै रहे राष्ट्रिय बैङ्क बाहेकसँग रहेको विदेशी विनिमय सञ्चित गत असार मसान्तमा रु एक खर्ब त्रियान्ब्बे अर्ब उनासट्ठी करोड रहेकोमा गत मङ्सिर मसान्तमा आठ दशमलव नौ प्रतिशत वृद्धि भई रु दुई खर्ब दस अर्ब उनासी करोड कायम भएको छ केन्द्रीय बैङ्कका अनुसार गत मङ्सिर मसान्तको कुल विदेशी विनिमय सोचितमा भारतीय मुद्राको अंश एकतिस दशमलव चा। छ प्रतिशत चा। छ चालु एक्काइस दशमलव छ प्रतिशत छ चा, चालु आर्थिक वर्षको पाँच महिनाको आयातमा आधार मान्दा बैङ्किङ क्षेत्रसँग रहेको विदेशी विनिमय सन्सी चौध दशमलव एक महिनाको वस्तु आयात र एघार दशमलव आठ महिनाको वस्तु तथा सेवा आयात धान प्राप्त रहने देखिन्छ अन्तर्राष्ट्रिय अमेरिकामा शक्तिशाली आँधी र हिमपातले जनजीवन प्रभावित बनाएको छ हालै हालैदेखिको हावाहुरीका कारण जनजीवन अस्तव्यस्त बनेको छ आधीका कारण मध्यपश्चिम र दक्षिणी क्षेत्रमा सय उडान रद्द भएका छन् यस्तो अवस्थामा हजारौँ मानिस विमानस्थलमा अलपत्र परेका छन् फ्लाइट ट्र्याङ्किङ वेबसाइटको डाटालाई उदृत गर्दै रिपोर्टमा भनिएको छ आँधीका कारण हालसम्म चौबिस भन्दा बढी उडानहरू ढिलाइ तथा दुई भन्दा बढी रद्द भएका छन् सिकाङ्गोको ओहरे अन्तर्राष्ट्रिय विमानस्थलमा आउने छत्तिस प्रतिशत मध्ये चालिस प्रतिशत रद्द भएका छन् एकै समयमा सिकाङ्गो मिडवे इन्टरनेसनल एयरपोर्टमा आउट गोइङ र इन कमिङ दुवै उडानहरूको लगभग साठी प्रतिशत रद्द गरेको छ अमेरिकन सञ्चार माध्यमका अनुसार जाडो मौसमका कारण अधिकांश उडान रद्द भएका छन् यसका साथै हावाहुरीले यस क्षेत्रको विद्युतीय आपूर्तिमा पनि अवसर असर पारेको छ हिमपातका कारण विद्युतीय कटौती बढेको छ ग्रेट लेक र साउथमा शुक्रबार बिहानसम्म करिब दुई लाख पचास हजार घर र व्यवसायहरू बिजुलीविहीन अवस्थामा छन् यस्तो अवस्थामा करोडौँ जनता अन्धकारमा छन् सिकाङ्गोको ओहरे अन्तर्राष्ट्रिय विमानस्थलमा पचपन्न माइल प्रति घन्टाको गतिमा हावा चलिरहेको छ टर्कीका राष्ट्रपति रेसे पतैप एर्दोगनले संयुक्त राज्य अमेरिका र बेलायतले यमनमा हुथी लक्ष्यमा हवाई आक्रमण गर्नु असामान्य भएको प्रतिक्रिया दिएका छन् उनले दुई देश र उसका सहयोगीले यो क्षेत्रमा असमान शक्ति प्रयोग गरेको आरोप लगाएको उनले अमेरिका र बेलायत लाल सागरलाई रगतयुक्त पानीमा परिणत गर्ने उत्सुक रहेको बताए यसैबीच हुथी समूहले लाल सागरमा हवाई हमलामा आफ्ना पाँच लडाकु मारेको र अन्य छजना घाइते भएको बताएको छ अक्टोबर सातमा इजरायल हमास द्वन्द सुरु भएदेखि हुथी समूहले इजरायलसँग सम्बन्धित जहाजमा आक्रमण रहेको छ यसैको प्रति क्रिया स्वरूप अमेरिका र बेलायतले हुथीमाथि आक्रमण गरेको बताएको छ खेलकुद छु शनिबारबाट सुरु भएको कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशले शानदार सुरुवात गरेको छ काठमाडौँको मूलपानी क्रिकेट मैदानमा भएको खेलमा मधेसले कोशी प्रदेशलाई सात विकेटले पराजित गर्दै प्रतियोगितामा विजय सुरुवात गरेको हो जितका लागि चाहिएको एक सय अठाइस रनको लक्ष्य मधेसले बिस ओभर एक बलमा तिन विकेटको क्षतिमा पुरा गर्यो मधेसको जितमा अनिल शाहले चौवन्न बलमा चौध चौका र चार छक्काको मत मद्दतमा अठासी रन बनाए कप्तान हरिशङ्कर शाहले चौबिस रनको योगदान गरे निरज यादवले नौ रन बनाए कोशीको सोनु मण्डलले दुई तथा सुजन थपलियाले एक विकेट हात पारे यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कोशीले एकचालिस ओभरमा सबै विकेट गुमाउँदै एक सय सत्ताइस रन बनायो कोशीका लागि फिर्दोस अन्सारीले एकचालिस रन तथा कप्तान अङ्कित सुवेदीले चालिस रन बनाउँदा अन्य ब्याटरले दोह्रो अङ्कमा रन जोड्न सकेनन् मधेसका लागि प्रदीप पासवानले सार्वाधिक तीन तथा राजेश यादव रञ्जित कुमार र पवन स्राफले सम्मान दुई दुई विकेट हात पारे विशाल पट्टेले एक विकेट लिए यस वर्षको एसएसी यु उन्नाइस एसिया कप आगामी डिसेम्बर महिनामा हुने भएको छ एसिसिसीले सार्वजनिक गरेको वार्षिक तालिका अनुसार पुरुषको यु उन्नाइस एसिया कप डिसेम्बरमा हुने भएको हो यस वर्षको यु उन्नाइस एसिया कपमा पनि भारत पाकिस्तान बङ्गलादेश श्रीलङ्का अफगानिस्तान नेपाल जापान र युनाइटेड अरब इमिरेट्स युएईको सहभागिता रहनेछ यु उन्नाइस एसिया कप पचास ओभरको हुनेछ यता नेपालको सिनियर टिमले खेल्ने एसएससी प्रिमियर कप भने ओमानमा हुने भएको छ एसएससी एसिया कपको छनौटको रूपमा समेत रहेको प्रिमियर कप ओमानमा अप्रेल दसदेखि तेइस तारिकसम्म आयोजना हुने भएको छ प्रिमियर कपमा नेपाल युएई ओमान हङकङ मलेसिया कुवेत बहराइन कतार तथा एसएससी च्यालेन्ज कपबाट छनौट हुने दुई टिमको सहभागिता तारिक रहने तालिका रहेको छ अर्कोतर्फ नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले फरवरी दसदेखि अठाइस तारिकसम्म मलेसियामा हुने एसएससी महिला प्रिमियर कपमा सहभागिता जनाउने भएको छ महिला प्रिमियर कपमा भने नेपालसँग थाइल्यान्ड युएई इन्डोनेसिया हङकङ मलेसिया चिन्न म्यानमार भुटान बहराइन अमान कुवेत सिङ्गापुर जापान कतार र मालदिवसको सहभागिता रहनेछ हस् अहिलेको लागि टाइम समाचार यति नै हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन अहिलेको लागि म चल्ने बिदा चाहन्छु नमस्कार